कर्णाली प्रदेश कमिटी द्वारा आयोजना गरिएको पार्टी प्रवेश कार्यक्रम का अध्यक्ष कर्णाली प्रदेश कमिटी का अध्यक्ष कमरेड विनोद शाह यस कार्यक्रम में उपस्थित हुनुभएका हाम्रो पार्टी का स्थायी कमिटी का सदस्य कर्णाली प्रदेश का इन्चार्ज कमरेड यमलाल पडेल पार्टी केन्द्रीय कमिटी का सम्पूर्ण नेता कमरेडहरू कर्णाली प्रदेश कमिटी का पदाधिकारी तथा सदस्य कमरेडहरू र यो सुर्खेत जिल्लाका सम्पूर्ण प्रिय कमरेडहरू र भर्खरै विवेकशील साझा लगायत विविध पार्टीबाट हाम्रो पार्टीमा समाहित हुनुभएका सम्पूर्ण कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। वास्तवमा आज मलाई अत्यन्त खुसी लागेको छ र एउटा कुराको सम्झना पनि भइराखेको छ। आजभन्दा झन्डै पाँच वर्ष साढे पाँच वर्ष पहिलेको कुरा हुनुपर्छ, म धनगढी गएका बेला विवेकशील साझा पार्टीका राष्ट्रिय अध्यक्ष रविन्द्र मिश्रसँग मेरो संयोगले भेट भएको थियो र मैले उहाँलाई भनेको थिएँ, तपाईँ जुन बाटो हिँड्दै हुनुहुन्छ त्यो पार लाग्ने बाटो होइन, नेपालको राजनीतिमा नेपालका राजनीतिक दलहरूले राणाशाहीका विरुद्धमा पञ्चायतका विरुद्धमा निरङ्कुश राजतन्त्रका विरुद्धमा जुन प्रकारको बलिदानी सङ्घर्ष गरेर यात्रा तय गरेका छन् उनीहरूका केही कमी कमजोरी छन् भने ती भित्रै सुधार गर्ने कुरा उचित र सम्भव कुरा हो, तर तिनीहरूकै विकल्प खोज्नु भनेको इतिहासलाई चुनौती दिने कुरा हो। त्यस अर्थमा तपाईँको यो यात्रा काम लाग्दैन, तपाईँले यात्रा बदल्नुपर्छ भन्दा उहाँले मान्नु भएन र त्यति बेला मैले भनेको थिएँ पाँच सात वर्ष लाग्ला तपाईँ थाक्नुपर्छ र अहिले उहाँले विवेकशील साझाबाट राजीनामा दिनुभएछ र अहिले उहाँको पार्टीको उद्देश्य पनि बदलिएछ। राजनीतिक दलहरूकै विकल्प खोज्ने कुरा गर्नुहुन्थ्यो, अब राजनीतिक दलहरूको विकल्प खोज्न नसकेपछि अब नेपालको प्रजातान्त्रिक आन्दोलनले लोकतान्त्रिक आन्दोलनले पराजित गरेको शक्ति बोक्न खोज्दै हुनुहुन्छ, त्यो पनि पार लाग्ने कुरा होइन भन्ने मलाई लाग्छ। र आज जसरी विवेकशील साझा आन्दोलनको एकजना अगुवा नेता ज्ञेन्द्र प्रसाद दाहालको नेतृत्वमा कर्णाली प्रदेशमा रहनुभएका विवेकशील साझाका थुप्रै साथीहरू आफ्नो त्यो अभियान छोडेर नेकपा एमालेमा समाहित हुने निर्णय गर्नुभएको छ, म त्यसलाई अत्यन्त हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। उहाँहरूले कर्णाली प्रदेशबाट त्यो अभियानबाट 862 जना साथीहरू नेकपा एमालेमा समाहित हुने प्रतिबद्धता जाहेर गर्नुभएको छ, जस अन्तर्गत डोल्पा जिल्लाबाट 273 जना, सुर्खेतबाट 251 जना, जुम्लाबाट 141 जना, कालीकोटबाट 80 जना, मुगुबाट 51 जना, जाजरकोटबाट 30 जना, दैलेखबाट 26 जना, रुकुम पश्चिमबाट 10 जना गरेर चाहिँ 862 जनाले विवेकशील साझाको अभियान छोडेर नेकपा एमालेमा समाहित हुने जुन निष्कर्ष निकाल्नु भएको छ
त्यसलाई स्वागत गर्न चाहन्छु म र सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु त्यसैगरी आज यो कार्यक्रमका माध्यमबाट नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र नेपाली काङ्ग्रेसबाट समेत थुप्रै साथीहरू नेकपा एमालेमा समाहित हुनुभएको छ म उहाँहरू सबैलाई हाम्रो पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूले राजनीतिका माध्यमबाट जुन प्रकारको समाज सेवाको राष्ट्र निर्माणको जुन सङ्कल्प र अठोट गर्नुभएको थियो त्यो अठोट अब नेकपा एमालेको आन्दोलनका माध्यमबाट तपाईँहरूले अगाडि बढाउने मौका प्राप्त गर्नुहुनेछ र तपाईँहरू सही ठाउँमा आइपुग्नु भएको छ त्यस अर्थमा पनि यो सही छनौटका लागि पनि म तपाईँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु वास्तवमा यति बेला नेपालको राष्ट्रिय राजनीति तीव्र ध्रुवीकरणको प्रक्रियाबाट गुज्रिराखेका छ नेपालको राजनीतिमा विगत छ दशक नेपालका राजनीतिक पार्टीहरू व्यवस्था विरोधी आन्दोलनमा संलग्न हुनु पर्यो राणाशाहीका विरुद्ध सुरु भएको नेपालको राजनीतिक जागरण 30 वर्षसम्म नेपालका राजनीतिक पार्टीहरूले प्रतिबन्धित अवस्थामा भूमिगत अवस्थामा पञ्चायतका विरुद्धको सङ्घर्षमा आफूलाई समर्पित गर्नुभयो र 2046 सालको परिवर्तन पछाडि अब नेपाल लोकतान्त्रिक आन्दोलनको युगमा प्रवेश गर्यो भन्ने हामीले ठान्यौँ तर नेपालको राजतन्त्र फेरि आफ्नो अधिकार खोज्ने बाटोमा हिँड्यो जसका कारणले गर्दाखेरि 1958-60 सालमा फेरि जनताका अधिकारहरू खोसे र हामी पुनः निरङ्कुश राजतन्त्रका विरुद्धको आन्दोलनमा जुट्नु पर्यो र यस हिसाबले भन्दाखेरि नेपालका राजनीतिक पार्टीहरू लामो समयसम्म सत्ताका विरोधीका रूपमा विद्रोहीका रूपमा उनीहरूले आफूलाई प्रस्तुत गर्नु पर्यो पार्टी प्रतिबन्धित भएका बेलामा धेरै पार्टीहरूको अस्तित्व देखिनु र उनीहरू मिलेर काम गर्नु एक प्रकारको बाध्यता पनि थियो र आवश्यकता पनि थियो कमरेड पुष्पलालले 2017 सालको निरङ्कुश तानाशाही कदम पछाडि यो मुलुकमा संयुक्त जनआन्दोलनको नीति अगाडि सार्नुभयो तर विश्वेश्वर प्रसाद कोइरालाले त्यो संयुक्त जनआन्दोलनको नीतिलाई आत्मसात गर्न नसक्दा कम्युनिस्ट र काङ्ग्रेस मिलेर जानुपर्छ भन्ने पुष्पलालको मान्यतालाई आत्मसात गर्न नसक्दा पञ्चायतले 30 वर्षसम्म नेतृत्व गर्ने मौका पायो र आज पुष्पलालको स्मृति दिवस यो संयोग पनि परेको छ म पुष्पलाल स्मृति दिवसका अवसरमा नेकपाका संस्थापक नेता कमरेड पुष्पलालप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामीले कमरेड पुष्पलालले अगाडि सार्नुभएको संयुक्त जनआन्दोलनको नीतिलाई जननेता मदन मण्डारीको अगुवाईमा सफलतापूर्वक कार्यान्वयन गर्ने काम गऱ्यौँ वाममोर्चा गठन गरिकन नेपाली काङ्ग्रेससँग सहकार्य गरिकन हामीले 30 वर्ष लामो निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गऱ्यौँ तर 1958-59 सालमा फेरि यो मुलुकले प्रतिगमनको दुष्चक्र बेहोर्नु पर्यो त्यो प्रतिगमनको आधार तयार गर्ने खलपात्र भन्नुहोस् वा जे रूपमा चित्रण गर्दा पनि हुन्छ जनताले लडेर ल्याएको लोकतन्त्रलाई फेरि राजाको पाउमा सुम्पने कामको नेतृत्व अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट भयो र मुलुकमा जनताका अधिकारहरू तोसिए आज तिनै पात्र फेरि यो मुलुकको शासन सत्तामा छन् र त्यसका विरुद्ध फेरि हामी नयाँ ढङ्गले जुर्मराएर अगाडि बढ्नुपर्ने आवश्यकता पैदा भएका बेला हामी यो कार्यक्रम आयोजना गर्न लागिराखेका छौँ
रतवारका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि जति बेलासम्म हामी अधिकारको लडाई लड्दै थियौँ, व्यवस्था विरोधी लडाई लड्दै थियौँ, राजनीतिक दलहरूका बिचमा एकता र सहकारी आवश्यक थियो। तर अब हामीले जनताको अधिकार खोज्ने सबै प्रकारका निरङ्कुश शासन व्यवस्थाहरूलाई सदाका लागि अन्त्य गरेका छौँ। जहानिया राणा शासनलाई अन्त्य गऱ्यौँ, निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गऱ्यौँ, निरङ्कुश राजतन्त्रलाई अन्त्य गऱ्यौँ, जनताले चुनेका जनप्रतिनिधिहरूका माध्यमबाट अधिकार सम्पन्न संविधान बनाएका छौँ। अब जनताले बनाएको संविधानका आधारमा राष्ट्र निर्माण गर्नुपर्ने बेला आएको छ र म तपाईँहरूलाई भन्न चाहन्छु, आज नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन प्रकारको गठबन्धनको राजनीति अगाडि बढिरहेको छ, यो गठबन्धनको राजनीतिले राष्ट्र निर्माणको अधिकारा पुरा गर्न सक्छ कि सक्दैन? आज जनतालाई विकास र समृद्धि चाहिएको छ, तर गठबन्धन त्यसको बाधक बनिराखेको छ। म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा राजनीतिक दलहरूको सहकार्य सफल भएको छ, इतिहासले त्यही कुरा बताउँछ। तर राष्ट्र निर्माणको जब प्रश्न आउने गर्छ, त्यति बेला गठबन्धनका माध्यमबाट राष्ट्र बनेको तपाईँले कहीँ पनि सुन्नु भएको छैन। त्यस अर्थमा यति बेलाको कार्यभार राष्ट्र निर्माणको कार्यभार हो, विकास र समृद्धिको कार्यभार हो भने आज शेरबहादुर देउवाको नेतृत्वमा जुन प्रकारको गठबन्धनको राजनीति अगाडि बढिरहेको छ, त्यो गठबन्धनको राजनीति राष्ट्रलाई अगाडि बढाउने यात्रा होइन, विकास र समृद्धिको यात्रामा बाधा व्यवधान खडा गर्ने प्रयोजनका लागि यो पाँच तले गठबन्धन अगाडि बढिरहेको छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज यो गठबन्धनको न कुनै लक्ष्य छ, न कुनै उद्देश्य छ, न कुनै विचार छ। विशुद्ध रूपमा यो गठबन्धन स्वार्थहरूको झुण्डका रूपमा, नीतिहरूको सौदाबाजीका रूपमा, एक प्रकारले भन्नुहुन्छ भने यसको एउटै उद्देश्य छ, त्यो उद्देश्य भनेको राष्ट्रको निर्माणको नेतृत्व गर्ने सामर्थ्य बोकेको नेकपा एमालेलाई रोक्ने। त्यो बाहेक यो गठबन्धनको कुनै ध्येय उद्देश्य सङ्कल्प छ भन्ने मलाई लाग्दैन। विशुद्ध रूपमा नेकपा एमालेलाई रोक्ने उद्देश्यका साथ यो गठबन्धन बनिया छ र म तपाईँहरूलाई सुनाउन चाहन्छु, हामीले संविधान बनिसकेपछि यो मुलुकमा एउटा निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष के थियो भनेर भन्दाखेरि, अब नेपालको राजनीति विकास र समृद्धिका प्रश्नमा केन्द्रित हुनेछ र नेपालको राजनीतिक परिवर्तनको प्रक्रिया जुन ढाँचाबाट अगाडि बढेको छ त्यसलाई पूर्णता दिने सन्दर्भमा अब हामीले चुनावका माध्यमबाट कस्तो प्रकारको शक्तिलाई नेतृत्वमा स्थापित गर्छौँ, त्यसले कस्तो प्रकारको नीति र कार्यक्रम अगाडि बढाउँछ भन्ने कुराका आधारमा नेपालको राजनीतिक भविष्य निर्धारण हुनेछ। त्यस अर्थमा अब हाम्रो लडाइँ, हाम्रो प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग हुनेछ भन्ने निष्कर्ष निकाल्यौँ र त्यो निष्कर्षका आधारमा नेपाली काङ्ग्रेसले एउटा विचारको नेतृत्व गरिराखेको छ। नेपालको नेपाली समाजको बुर्जुवा वर्गको प्रतिनिधिका रूपमा नेपाली काङ्ग्रेसले एउटा विचारको प्रतिनिधित्व गर्छ, अर्को विचारको प्रतिनिधित्व नेपालका वामपन्थी पार्टीहरू र त्यसको नेताका रूपमा नेकपा एमाले गर्छ। त्यस अर्थमा नेपालको वामपन्थी शक्तिलाई एकताबद्ध गर्नुपर्छ भन्ने मान्यताका आधारमा गएको चुनावमा हामीले नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल गऱ्यौँ र एउटै चुनावी घोषणा पत्रका आधारमा चुनाव लड्ने काम गऱ्यौँ। जनताले हामीलाई अत्यन्त विश्वास गर्नुभयो र झन्डै दुई तिहाई स्थानमा विजय हासिल गर्नुभयो र हामीले जनताका बिचमा गरेको वाचा कबुल अन्तर्गत दुईवटा पार्टीलाई मिलाएर एउटै पार्टी बनायौँ, नेकपा गठन गऱ्यौँ। तर यो मुलुकमा अस्थिरता चाहनेहरूले, यो मुलुकको विकास र समृद्धि देख्न नचाहनेहरूले नेकपाभित्र विग्रह पैदा गर्ने कोसिस गरे र तपाईँहरू सबैलाई थाहा हुनुपर्छ, नेकपाभित्र
हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली जसले सरकारको नेतृत्व गरिराख्नु भएको थियो उहाँका विरुद्धमा मोर्चाबन्दी गर्ने घेराबन्दी गर्ने खालको काम भयो उहाँमाथि अनेकन प्रकारका आरोपहरू लगाइयो जे जे विषय उठाएर अन्तर सङ्घर्ष चलाइयो आज नेकपाबाट अलग भएर अरू दुईवटा पार्टीहरू जन्मिएका छन् एउटा पार्टीको नेता पुष्कल दाहाल प्रचण्ड माओवादी केन्द्रका रूपमा अगाडि बढिराख्नु भएको छ अर्को पार्टी माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादीको नाममा अगाडि बढिराखेका छ तर नेकपाभित्रको अन्तर सङ्घर्षका समयमा के भनियो त भन्दाखेरि कमरेड केपी ओली र उहाँको नेतृत्वमा रहेकाहरू नेकपाको एकताको निरन्तरताका पक्षमा छैनन् उनीहरू नेकपालाई विभाजित गर्न चाहन्छन् भन्ने प्रकारको आरोप लगायो र जनताको एक प्रकारको भावनामा विभाजित गर्ने षड्यन्त्र रचना गरियो तर सत्य के थियो भन्ने कुरा समय क्रममा उजागर हुनु जरुरी थियो आज उजागर भएको छ म तपाईँहरूलाई सुनाउन चाहन्छु आज प्रचण्डले नेतृत्व गरेको पार्टीको अनुहार हेर्नुहोस् त्यो पार्टीभित्र नेकपा देखिन्छ कि देखिँदैन नेकपा देखिँदैन त्यो पार्टीभित्र पुरानो माओवादी मात्रै देखिन्छ प्रचण्डको नेतृत्वको पार्टीभित्र त्यहाँ नेकपा छैन त्यसै गरी माधव नेपालले नेतृत्व गरेको एकीकृत समाजवादीको अनुहार हेर्नुहोस् त त्यहाँ नेकपा देखिन्छ देखिँदैन त्यहाँ पूर्व एमाले मात्रै देखिन्छ तर नि कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको पार्टी नेकपा एमाले मात्र यस्तो पार्टी छ जहाँ तपाईँले हेर्नुभयो भने नेकपा देखिन्छ त्यस अर्थमा नेकपा निर्माणको ऐतिहासिक आवश्यकताको नेतृत्व गर्ने शक्ति कुन हो त भन्दाखेरि आजको एमाले पार्टी नै त्यो नेकपाको एकता र एकीकरणको भावनाको नेतृत्व गर्ने पार्टी हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु त्यस अर्थमा अहिले माओवादी केन्द्रमा रहनुभएका साथीहरू तपाईँहरू साँच्चै नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएको देख्न चाहनुहुन्छ भने अब प्रचण्डको नेतृत्वमा होइन कमरेड केपी ओलीको नेतृत्वमा रहेको पार्टीमा आउनका लागि म आह्वान गर्न चाहन्छु त्यसै गरी त एकीकृत समाजवादीमा रहनुभएका साथीहरू माधव नेपालको नेतृत्वमा रहनुभएका साथीहरू साँच्चै तपाईँहरू बलियो कम्युनिस्ट पार्टी बनाउने तपाईँहरूको सपना हो चाहना हो भने अब माधव नेपालको नेतृत्वमा नेपालको कम्युनिस्ट आन्दोलन बलियो हुन सक्दैन कमरेड केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेमा आउनुहोस् यसैका माध्यमबाट हामी बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्न सक्छौँ भन्ने कुरा म अनुरोध र आह्वान गर्न चाहन्छु अर्को कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु नेकपाको कालमा एउटा तीव्र बहस पनि चल्यो कमरेड केपी ओलीले अध्यादेशका बारेमा शासन गर्न खोज्नुभयो त्यसो गर्न मिल्दैन भनियो कमरेड केपी ओलीका पालामा तराई मधेसमा रहेका क्षेत्रीय पार्टीका बिचमा अन्तर्द्वन्द पैदा भएका बेलामा क्षेत्रीय पार्टीहरू कमजोर भए भने राष्ट्रिय पार्टी बलियो हुन्छ भन्ने मान्यताका आधारमा दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्न खोजेको कुरा साँचो कुरा हो त्यति बेला परम्परागत संसदीय प्रणालीको मान्यताका आधारमा दल विभाजनको अधिकार दलका सदस्यहरूलाई हुनुपर्छ भन्ने मान्यताका आधारमा हाम्रो कानुनमा दल विभाजनको अधिकार पार्टी र दललाई दिएको अवस्थामा उहाँले दल विभाजनको अधिकार दललाई दिनुपर्छ भन्ने मान्यताका आधारमा रहेका ठाउँमा उहाँ राखेर अध्यादेश जारी गर्नुभयो जुन चिजको विभाजन हो त्यसैको अधिकार हुन्छ दल विभाजनको अधिकार दलका सदस्यलाई हुन्छ भन्ने मान्यताको आधारमा र राखेका ठाउँमा उहाँ राख्न खोज्नुभयो नेकपाभित्र यति ठुलो त्यसले विग्रह पैदा गर्यो स्थायी कमिटीका बहुमत सदस्यहरूले हस्ताक्षर गरिकन त्यसको प्रतिवाद गर्नुभयो र हामीले पनि अनुरोध गऱ्यौँ बहुमत सदस्यहरूले प्रतिवाद गरिसकेपछि अब यो प्रक्रिया अगाडि बढाउनु उचित हुँदैन फिर्ता गर्नुपर्छ भन्यौँ प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिनुभयो तर जसले हिजो अध्यादेशको विरोध गरे उनीहरू आफैले नेकपा एमालेलाई विभाजित गर्नका लागि अध्यादेश जारी गरे त्यो पनि कमरेड केपी ओलीले अध्यादेश ल्याउँदाखेरि 40%
पुगेको अवस्थामा मात्रै विभाजन गर्न पाउने खालको प्रबन्ध थियो, त्यसलाई घटाएर 20% झारेर अध्यादेश जारी गरे र त्यति मात्र होइन नेकपा एमालेलाई षड्यन्त्रपूर्ण तरिकाबाट विभाजन गरिसकेपछि आफैले जारी गरेको अध्यादेश संसदमा टेबल गर्नुपर्ने कर्तव्य समेत पुरा नगरिकन अध्यादेश फिर्ता लिने काम गरे। त्यस अर्थमा हिजो नेकपाका समयमा प्रचण्ड र माधव नेपालले जे आरोप लगाएका थिए त्यो आरोप उनीहरूले पुष्टि गर्न सके त सकेनन्। उनीहरू आफैले विरोध गरेको विषयको बाघ बनेर अगाडि बढे। नेकपा कालमा अर्को एउटा विषयमा पनि बहस चल्यो, एमसिसी प्रकरणका सन्दर्भमा। तपाईँहरूमध्ये धेरैलाई लाग्यो यो मामिलामा पार्टी नअल्झे हुन्थ्यो भन्ने कुरा लाग्यो। तपाईँहरूको भावना पवित्र थियो, तर हाम्रो अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको एउटा सन्दर्भ म त्यति बेलाको सन्दर्भ तपाईँहरूलाई सुनाउन चाहन्छु। उहाँले भनेको मात्रै यति हो, एउटा सरकारले गरेको सम्झौता अर्को सरकारले अस्वीकार गर्न मिल्दैन, त्योभन्दा बलियो ठाउँबाटै स्वीकार अस्वीकारको फैसला हुनुपर्छ। त्यस अर्थमा त्यो सम्झौता संसदमा टेबल गरिकन संसदमा रहेका दलहरूले चाहे भने अस्वीकार गर्न सक्छन्। त्यस अर्थमा सरकारले अस्वीकार गर्ने कुरा उचित हुँदैन, त्यसलाई संसदमा टेबल गरौँ, संसदमा छलफल गरौँ, उचित रहेछ पास गरौँ, अनुचित रहेछ फेल गरौँ। पास र फेल गर्ने अधिकार संसदको अधिकार हो भनेर उहाँले आफ्ना मान्यता प्रस्तुत गर्नुभयो। तर तपाईँहरू सबैलाई थाहा छ पुष्कल दाहाल प्रचण्ड र माधव नेपालहरूले यो सम्झौता गलत छ, टेबल गर्नै पाइँदैन भन्नुभयो। पार्टीभित्र विग्रहको एउटा कारण बन्यो, सरकार टेबल गर्न खोज्ने, ठुला भनिएका नेताहरू टेबल गर्न हुँदैन भन्ने। परिणामस्वरूप प्रस्ताव टेबल भएन। जब नेकपा एमाले विभाजन भयो त्यो एमसिसी प्रस्ताव टेबल भयो, कसले गर्यो, कसले गर्न लगायो? जसले हिजो विरोध गरे उनीहरूले नै टेबल गर्न लगाए। पुष्कल दाहाल प्रचण्ड र माधव कुमार नेपालले टेबल गर्न लगाए र त्यो एमसिसी सम्झौता राष्ट्रघाती छ भनेर जनता र कार्यकर्ताका बिचमा भन्नेहरूले आफैले हात उठाएर ताली बजाएर पारित गर्न लगाए। यसले के बताउँछ? हिजो नेकपाभित्र अन्तर सङ्घर्ष गर्दाखेरि पुष्कल दाहाल प्रचण्ड र माधव कुमार नेपालले जे कुराका आधारमा कमरेड केपी ओलीको विरोध गरेका थिए त्यो विरोध उनीहरूको आफ्नो मान्यता रहेनछ, विरोधका लागि विरोध मात्रै रहेछ, स्वार्थ र कुण्ठाका आधारमा उनीहरूले नेकपाभित्र विग्रह सिर्जना गर्न खोजेका रहेछन्। जब नेकपा विभाजित भयो सबै एजेन्डा बोकेर हिँड्ने मान्छेको भए त भन्दाखेरि तिनै पुष्कल दाहाल प्रचण्ड र माधव नेपाल भए जसले अध्यादेश पनि जारी गरे, एमसिसी पनि पास गरे। र म तपाईँलाई बताउन चाहन्छु, हिजो मात्रै तपाईँले सुन्नुभयो होला नागरिकता सम्बन्धी नयाँ ऐन पनि पारित भयो। त्यति बेला सरकारले त्यो नागरिकता सम्बन्धी विधेयक टेबल गर्दाखेरि कम्तीमा अङ्गीकृत नागरिकता लिन चाहने वैवाहिक अङ्गीकृतहरूले सम्बन्धित देशको नागरिकता छोड्नुपर्छ भन्ने प्रावधान राखिएको थियो। तर त्यति बेला त्यतिले मात्रै पुग्दैन, नागरिकता ऐनलाई कडा बनाउनुपर्छ भनेर 3-3 वर्षसम्म नागरिकता ऐनलाई छलफल नगरिकन संसदमा होल्ड गरेर राख्ने पुष्पकमल दाहाल प्रचण्ड हिजो संसदभित्र त्यो नागरिकता ऐनलाई संसदीय समितिले 2 वर्ष लगाएर छलफल गरेर निकालेको निष्कर्षलाई रत्तीको टोकरीमा फालेर जुन दिन सिउदोमा सिन्दुर हाल्यो त्यही दिन नागरिकता दिने प्रकारको ऐन बनाउने खालको कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि तिनी पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले गरे। अब म अहिले माओवादीमा रहनुभएका साथीहरूलाई, एकीकृत समाजवादीमा रहनुभएका साथीहरूलाई,
हिजो माधव नेपाल र पुष्पल दाल प्रचण्डले नेकपा भित्र अन्तर संघर्ष गर्दा जे कुरा गर्नुहुन्थ्यो आज त्यो कुरा उहाँहरू किन गर्न सक्नुहुन्न? हिजो जे कुराको पैरवी गर्नुभयो त्यो मान्यताका पक्षमा उहाँहरू किन उभिन सक्नुहुन्न? किन उभिन सक्नुहुन्न भन्दाखेरि उहाँहरूको त्यो लडाईँको विषय नेकपालाई विभाजित गर्नु मात्रै थियो। विभाजित गरिसकेपछि अब उहाँहरू स्वतन्त्र हैसियतमा हुनुहुन्न, कसैको आदेश पालकको भूमिकामा रूपान्तरित हुनुभएको छ। अब उहाँहरूले जनताको प्रतिनिधित्व गर्न सक्नुहुन्न, राष्ट्रको प्रतिनिधित्व गर्न सक्नुहुन्न भन्ने कुरा समयक्रमले पुष्टि गरेका छ। र म तपाईँहरूलाई अर्को कुरा पनि सुनाउन चाहन्छु। नेकपाको समयमा माधव नेपाल र पुष्पल दाहाल प्रचण्डले धेरै चर्को स्वरमा उठाउने एउटा विषय थियो, एक व्यक्ति एक पद पार्टीमा लागाउनुपर्छ। कार्यकर्तालाई मनपर्ने कुरा नै हो। र त्यति बेला उहाँहरूले उठाउँदाखेरि शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री छन्, इन्चार्ज किन बनाउने भन्नेबाट बहस सुरु गर्नुभयो। र त्यसको प्रश्न, केन्द्रीय प्रश्न के थियो? केपी ओलीले अध्यक्ष वा प्रधानमन्त्री मात्रै एउटा छोड्नुपर्छ भन्ने निष्कर्षमा पुर्याउनु थियो। एउटा पार्टीको अध्यक्ष प्रधानमन्त्री भएपछि अध्यक्ष छोड्ने कुरा, हामी जुन प्रकारको राजनीतिक कार्यदिशामा अगाडि बढेका छौँ त्यो उचित हुन्थ्यो? हुँदैन थियो। त्यस अर्थमा हामीले भन्यौँ, हामी जुन प्रकारको राजनीतिक कार्यदिशामा अगाडि बढेका छौँ, राजकीय जिम्मेवारीलाई पार्टी जिम्मेवारीका रूपमा परिभाषित गरिकन एक व्यक्ति एक पदको नारा लगाउने कुरा यो राजनीतिक कार्यदिशासँग मेल खाँदैन, यो उचित होइन भनेर भन्यौँ। तर उहाँहरूले भन्नुभयो सबैलाई न्याय दिनुपर्छ, हामी न्यायका पक्षमा छौँ, त्यस अर्थमा एक व्यक्ति एक पद पार्टीमा आवश्यक छ भनेर पैरवी गर्नुभयो। तर आज पुष्कल दाहाल प्रचण्ड र माधव नेपालको पार्टीभित्र एक व्यक्ति एक पद लागू भएकै छैन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, पुष्कल दाहाल प्रचण्ड यो मुलुकमा 45 सालदेखि लगातार माओवादी पार्टीको प्रमुख नेताका रूपमा रहनुभएको छ। र उहाँले बेला बखत भन्दै गर्नुहुन्छ माओवादीभित्र मेरो हाराहारीमा अध्यक्षको दाबी गर्ने मान्छे अहिलेसम्म जन्मिया छैन भन्नुहुन्छ। कस्तो आन्दोलन हो! 45 सालदेखि आजसम्म प्रचण्डको ठाउँ लिने मान्छे नै जन्मिया छैन। त्यो आन्दोलन सृजनात्मक आन्दोलन हो। जसले आफ्ना सहायताहरूभित्र पार्टी निर्माण र नेतृत्वको सम्भावना पनि देख्दैन, त्यस्तो व्यक्तिका बारेमा के कुरा गर्ने? तर पनि एक व्यक्ति एक पद भने बेला कम्तीमा उहाँले अध्यक्षता आफैसँग राख्नुभयो स्वाभाविक मान्न सकिन्छ। संसदीय दलको नेता त होइन, म नारायण काजीलाई दिन्छु किनकि म मेरै हाराहारीमा उनी पनि पार्टीको अध्यक्ष भएका मान्छे हुन्, चौथो महाधिवेशनको अध्यक्ष भएरै आएका हुन्। त्यस अर्थमा म अध्यक्ष हुन्छु, संसदीय दलको नेता नारायण काजीलाई बनाउँछु भन्न सक्थे नि त, बनाए बनाएका त छैन। र अर्कोतिर सबभन्दा धेरै ठुलो स्वरमा एक व्यक्ति एक पदको कुरा गर्ने, बेला बखत सुर्खेतमा आएर कार्यकर्ताका बिचमा आदर्शका कुरा खुबै गर्ने माधव नेपाल, माधव नेपालको पार्टीभित्र त माधव नेपालभन्दा पहिले पार्टीको नेता भएका झलनाथ खनाल, प्रधानमन्त्री भइसकेका झलनाथ खनाल पनि एकीकृत समाजवादी पार्टीकै नेता छन् त। म पार्टीको अध्यक्ष भएँ, संसदीय दलको नेता म झलनाथ खनाललाई प्रस्तावित गर्छु भने अब हुन्थ्यो? हुने थिएन र? गरेर देख्नुभयो? सुन्नुभयो? सुन्नुभएन? त्यस अर्थमा मैले तपाईँहरू सबैलाई सुनाउन खोजेको, भन्न खोजेको कुरा के हो भने नेकपाका समयमा जे प्रकारको विग्रह सिर्जना गरियो त्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने षड्यन्त्र थियो, र त्यसका मतियार थिए पुष्कल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भन्ने कुरालाई तपाईँ हामी सबैले मनन गर्नु जरुरी छ। र त्यसका विरुद्धमा नेपालको वामपन्थी आन्दोलनको सम्पूर्ण शक्तिलाई दुर्वीकरण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।